नमस्कार। मेरो युट्युब च्यानल एडियो प्रिया हेरेर बसिरहनुभएका सबैलाई स्वागत छ। आज मैले विद्यार्थी भाइबहिनीहरूलाई क्वेसन ट्याग सिकाउने कोसिस गरिरहेको छु। यो भिडियो अलिकति लामो हुनेछ किनभने मैले क्वेसन ट्यागलाई डिटेलमा सिकाउने कोसिस गरिरहेको छु र अन्त्यमा भिडियोको अन्त्यमा केही एक्सरसाइजहरू पनि गरेर देखाइदिएको हुनाले कोही भिडियो लामो हुनेछ, तर पनि यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला किनभने त्यो ट्याग क्वेसन सम्बन्धी एक्सरसाइजले तपाईलाई ट्याग क्वेसन बुझ्न अझ बढी मद्दत पुग्नेछ। ट्याग क्वेसन सजिलैसँग बुझ्न सक्नुहुनेछ र यो भिडियो हेरेर मन पराइदिनु भयो भने चाहिँ लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनु होला र पहिलो पटक भिडियो हेर्नु हुँदैछ भनेदेखि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। अब सुरु गरौँ हाम्रो यो भिडियो। Question tag: a short question for confirmation or agreement support. What the question tag is? Question tag के हो त भनेर बुझ्नको लागि केही एक्जाम्पलहरु हेरौं। Some sentences. Sista has passed the exam, hasn't she? स्पिकरलाई सिस्ताले एक्जाम पास गरेको भनेर लागेको चाहिँ हो, तर होइन कि भन्ने शंका पनि छ। त्यसैले उसले कन्फर्म हुनको लागि, आफू कन्फर्म हुनको लागि चाहिँ उसले यो क्वेशन ट्याग गरेको हो। अब दोस्रो एक्जाम्पल हेरौं। दिप्सन इज नट लिभिङ इन लन्डन, इज ही? यहाँ चाहिँ स्पिकरलाई के लागेको हो भन्दाखेरि उसलाई स्योर छ कि दिप्सन लन्डनमा बस्दैन र उसको यो कुरालाई, उसको यो स्टेटमेन्टलाई लिसनरले पनि सपोर्ट गरिदियोस्। यस, ही इज नट लिभिङ इन लन्डन भनिदियोस् भन्नको लागि उसले चाहिँ सपोर्ट पाउनको लागि, एग्रिमेन्ट लिनको लागि चाहिँ उसले यो ट्याग क्वेसन गरेको। अब यो दुईवटा एक्जाम्पलबाट चाहिँ हामी ट्याग क्वेसनलाई कसरी डिफाइन गर्न सक्छौं भन्दा हेरौं हामी डेफिनेसन। ट्याग क्वेसन इज अ सर्ट क्वेसन आस्क्ड आफ्टर अ स्टेटमेन्ट फर कन्फर्मेसन और एग्रिमेन्ट सपोर्ट। अर्थात् एग्रिमेन्ट पाउनको लागि, कन्फर्मेसन हुनको लागि स्टेटमेन्ट भन्दा पछाडि सोधिने छोटो प्रश्न नै चाहिँ ट्याग क्वेसन हो। यसरी हामी क्वेसन ट्याग अथवा ट्याग क्वेसनलाई डिफाइन गर्न सक्छौं। पोइन्ट्स अफ कन्सिडरेसन। अब ट्याग क्वेसन बुझ्नको लागि, जान्नको लागि ख्याल गर्नुपर्ने, याद गर्नुपर्ने कुराहरू बुदागत रूपमा हेरौं। क्वेसन ट्याग इज अलवेज अपोजिट टु द स्टेटमेन्ट। अब क्वेसन ट्याग चाहिँ स्टेटमेन्ट भन्दा जहिले पनि अपोजिट हुन्छ। इफ द स्टेटमेन्ट इज अफर्मेटिभ, द ट्याग इज नेगेटिभ एन्ड भाइस भर्सा। यदि स्टेटमेन्ट अफर्मेटिभ छ भनेदेखि ट्याग क्वेसन नेगेटिभ हुन्छ र स्टेटमेन्ट नेगेटिभ छ भने चाहिँ ट्याग क्वेसन फेरि अफर्मेटिभ हुन्छ। यस्तो ट्याग क्वेसन र स्टेटमेन्टको बीचमा चाहिँ इन्भर्स रिलेसनशिप हुन्छ। दोस्रो बुदा, देयर इज अ कमा आफ्टर द स्टेटमेन्ट। अब लेखेर ट्याग क्वेसन सप्लाई गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दा स्टेटमेन्ट भन्दा पछाडि कमा लेख्नुपर्छ। त्यो कमाले चाहिँ स्टेटमेन्ट र ट्याग क्वेसनलाई छुट्याउने काम गर्छ। तेस्रो उदाहरण, ओन्ली एन एक्जिलरी भर्ब नट एन्ड द सब्जेक्ट आर देयर इन द क्वेसन ट्याग। अब क्वेसन ट्यागमा चाहिँ जहिले पनि के हुन्छ, एक्जिलरी भर्ब र सब्जेक्ट मात्रै हुन्छ। यी बाहेक अन्य शब्दहरू, वर्डहरू जस्तै एडजेक्टिभ, एडभर्ब, मेन भर्ब, आर्टिकल, प्रिपोजिसन जस्ता वर्डहरू ट्याग क्वेसनमा आउँदैन। तर ट्याग क्वेसन नेगेटिभ हो भने चाहिँ एक्जिलरी भर्बसँग नट कन्ट्र्याक्सन फर्ममा आउँछ। फोर्थ पोइन्ट, फर्स्ट लेटर अफ द एक्जिलरी भर्ब इज अलवेज स्मल लेटर। अब एक्जिलरी भर्ब लेख्दाखेरि त्यसको फर्स्ट लेटर चाहिँ सधैँ
स्मल लेटर नै लेख्नुपर्छ If the question tag is negative, the contraction form of the auxiliary verb and the negative marker not is used. अब स्टेटमेन्ट चाहिँ अफर्मेटिभ छ भने क्वेसन ट्याग नेगेटिभ हुन्छ र क्वेसन ट्याग नेगेटिभ हुँदाखेरि चाहिँ एक्जुलरी भर्ब र नटलाई सधैँ कन्ट्र्याक्सन फर्ममा लेख्नुपर्छ इजन्ट ही आरन दे ह्याभन दे वेरन दे यसरी चाहिँ कन्ट्र्याक्सन फर्ममा लेख्नुपर्छ इज नट आर नट ह्याभ नट भनेर लेख्नु हुँदैन Only pronoun is used as a subject. अब स्टेटमेन्टमा चाहिँ सब्जेक्ट नाउन पनि हुनसक्छ प्रनाउन पनि हुनसक्छ तर ट्याग क्वेसनमा चाहिँ सब्जेक्ट जहिले पनि प्रनाउन नै हुन्छ अब त्यसैले स्टेटमेन्टमा सब्जेक्ट नाउन छ भने पनि त्यो स्टेटमेन्टको ट्याग क्वेसनमा चाहिँ प्रनाउनलाई नै चाहिँ सब्जेक्ट बनाउनुपर्छ अर्थात् स्टेटमेन्टमा जुन सब्जेक्ट जुन नाउन चाहिँ सब्जेक्ट छ त्यही नाउनको उपयुक्त प्रनाउनलाई चाहिँ सब्जेक्ट बनाउनु पर्छ र अन्तिम बुदा हेरौँ क्वेसन मार्क इज युज्ड एट द एन्ड र अन्त्यमा चाहिँ सब्जेक्ट लेखिसकेपछि क्वेसन मार्क लेख्नुपर्छ किनभने ट्याग क्वेसन पनि एक प्रकारको क्वेसन नै हो कन्ट्र्याक्सन फर्म्स अब हामीले सुरुमा भनेका छौँ ट्याग क्वेसनमा जहिले पनि एक्जुलरी भर्ब र नटलाई कन्ट्र्याक्सन फर्ममा लेख्नुपर्छ भनेर यदि क्वेसन ट्याग नेगेटिभ हुन्छ भनेदेखि अब कुन एक्जुलरी भर्ब र नटलाई कसरी कन्ट्र्याक्सन फर्ममा लेख्ने त्यो कुरा हेरौँ इज र नटलाई कन्ट्र्याक्सनमा लेख्दाखेरि इजन्ट आर र नटलाई आरन्ट एम प्लस नटलाई एमन्ट नलेख्ने आरन्ट नै लेख्ने वाज प्लस नट वाजन्ट वेयर नट वेरन्ट अनि डु नट डन्ट डज नट डजन्ट डिड नट डिडन्ट इज सजिलेसन ह्याभ नटको ह्याभन्ट लेख्ने तर ह्याभले पोसेसन जनाउँदैन ह्याभले ह्याभ एक्जुलरी भर्बको रूपमा प्रयोग गरिएको छैन यसलाई हामीले एक्सन भर्ब मेन भर्बको रूपमा प्रयोग गरेका छौँ भनेदेखि ह्याभ स्टेटमेन्टमा छ भने ट्याग क्वेसनमा चाहिँ डन्ट लेख्नुपर्छ त्यस्तै गरिकन ह्याज र ह्याड पोसेसन जनाउन प्रयोग गरिएको छ या एक्जुलरी भर्बको रूपमा प्रयोग गरिएको छ भनेदेखि ट्याग क्वेसनमा ह्याजन्ट र ह्याडन्ट प्रयोग गर्ने तर यिनीहरूले लाई एक्सन भर्बको रूपमा प्रयोग गरिएको छ भन्दै फेरि ट्याग क्वेसनमा डजन्ट र डिडन्ट प्रयोग गर्ने अब अरू कन्ट्र्याक्सन फर्महरू हेरौँ shall not, shan't, should not, shouldn't, will not, won't, would not, wouldn't, cannot, can't, could not, couldn't यसरी लेख्ने सजिलै छ यिनीहरू त्यस्तै गरी may not, mayn't, might not, mightn't, must not, mustn't अब must को अर्को हेरौँ यो मस्टले अब्लिगेसन र ड्युटी जनाउँछ भनेदेखि मसन्ट हुन्छ ट्याग क्वेसनमा तर मस्टलाई नेसेसिटी जनाउनको लागि प्रयोग गरिएको छ भनेदेखि त्यो अवस्थामा चाहिँ ट्याग क्वेसनमा मसन्ट नभएर निडन्ट हुन्छ त्यसै निड नट लेख्नु पर्दाखेरि ट्याग क्वेसनमा निडन्ट ह्याभ टु नटलाई डन्ट आउट टु नटलाई आउटन्ट कन्ट्र्याक्सन यसरी लेख्ने कन्ट्र्याक्सन फर्म अब एक्जुलरी भर्ब्स अफ ट्याग्स ट्याग क्वेसनमा कुन कुन एक्जुलरी भर्बहरू आउँछ कसरी आउँछ भन्दा स्टेटमेन्टमा कहिलेकाहीँ सब्जेक्टसँग भर्बहरू कन्ट्र्याक्सन फर्ममा आएको हुनसक्छ र ती कन्ट्र्याक्सन फर्ममा आएको भर्बहरू चाहिँ दुईटा या तीनवटा मध्ये कुनै एउटा हुनसक्छ र त्यो कन्ट्र्याक्सन फर्ममा आएको एक्जुलरी भर्ब कुन हो भनेर नछुट्याइकन हामी ट्याग क्वेसन
करेक्ट ट्याग क्वेसन सप्लाई गर्न सक्दैनौँ। त्यसैले कन्ट्र्याक्सन फर्ममा आएको एक्जुलरी भर्बहरूलाई पहिला हामीले चिन्न सक्नुपर्छ र कसरी चिन्ने अब यहाँ छलफल गरौँ। जस्तै सब्जेक्टसँग एपोस्ट्रोफ एस भएर आउन सक्छ। त्यो एस भनेको चाहिँ इज पनि हुनसक्छ, वाज पनि हुनसक्छ र ह्याज पनि हुनसक्छ। इज, वाज, ह्याज के हो भनेर छुट्याउन सक्यो भने मात्रै ट्याग क्वेसन हामी लेख्न सक्छौँ। अब कसरी छुट्याउने हेरौँ। जस्तै इज र वाजसँग आइएनजी भर्ब आउँछ र आइएनजी भर्बसँग फेरि प्रेजेन्ट टाइम एडभर्ब र पास्ट टाइम एडभर्ब आयो भन्दै चाहिँ इज हो कि वाज हो भनेर छुट्याउन सक्यो। जस्तै प्रेजेन्ट आइएनजी भर्ब पनि आयो अनि प्रेजेन्ट टाइम एडभर्ब पनि आयो भनेदेखि त्यो इज हो अनि त्यसलाई इजन्ट लेख्ने ट्याग क्वेसनमा। त्यसै आइएनजी भर्ब अनि पास्ट टाइम एडभर्ब आयो भने चाहिँ त्यो कन्ट्र्याक्सन फर्ममा भएको एक्जुलरी भर्ब वाज हो, त्यसैले ट्याग क्वेसनमा वाजन्ट लेख्ने। तर कहिलेकाहीँ आइएनजी भर्ब मात्रै आयो, टाइम एडभर्ब चाहिँ आएन, प्रेजेन्ट टाइम पनि आएन, पास्ट टाइम एडभर्ब पनि आएन भने चाहिँ जेनरली त्यसलाई चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स मानिन्छ र इजन्ट नै लेखिन्छ। अब यो कन्ट्र्याक्सन फर्म पछाडि तर आइएनजी भर्ब नआएर पास्ट पार्टिसिपल फर्म अथवा भर्ब 3 आयो भने चाहिँ त्यो एक्जुलरी भर्ब ह्याज हो, त्यसैले ट्याग क्वेसनमा ह्याजन्ट लेख्ने। जस्तै इक्जाम्पल हेरौँ। सी इज सेलिङ एग्स, यहाँनिर सिज कन्ट्र्याक्सन फर्म छ भर्बको, त्यस पछाडि आइएनजी भर्ब सेलिङ आएको छ तर कुनै टाइम एडभर्ब छैन, प्रेजेन्ट टाइम एडभर्ब पनि छैन, पास्ट टाइम एडभर्ब पनि छैन। त्यसैले यसलाई हामीले प्रेजेन्ट कन्टिन्युस टेन्स मानेर त्यो इज हो मान्यौँ र त्यो इज हो, त्यसैले ट्याग क्वेसनमा इजन्ट सी लेख्यौँ। फेरि त्यही सेन्टेन्ससँग पास्ट टाइम एडभर्ब आएको छ। सी इज सेलिङ एग्स येस्टरडे भनेर पास्ट टाइम एडभर्ब आयो, येस्टरडे पास्ट टाइम एडभर्ब आयो। त्यसैले यो अब कन्ट्र्याक्सन फर्ममा भएको भर्ब चाहिँ एक्जुलरी भर्ब चाहिँ वाज हो र ट्याग क्वेसनमा हामी यसलाई वाजन्ट लेख्छौँ, वाजन्ट सी। अब थर्ड सेन्टेन्स हेरौँ। सी इज कुक्ड राइस। अब यहाँनिर चाहिँ कन्ट्र्याक्सन फर्म अफ द भर्ब पछाडि चाहिँ आइएनजी भर्ब नआएर भर्ब 3 इडी लागेको भर्ब 3 कुक्ड आयो, त्यसैले यो ह्याज हो एक्जुलरी भर्ब। त्यसैले अनि ट्याग क्वेसनमा चाहिँ ह्याजन्ट सी लेख्यौँ। अब दोस्रो हेरौँ। अर्को कसरी कन्ट्र्याक्सन फर्ममा आउन सक्छ भन्दा एपोस्ट्रोफी अनि आरई आउन सक्छ। अब यो आरई चाहिँ आर एक्जुलरी भर्ब पनि हुनसक्छ, वेयर एक्जुलरी भर्ब पनि हुनसक्छ र यो दुइटै आर र वेयर एक्जुलरी भर्ब पछाडि आइएनजी भर्ब आउँछ। त्यसै कारणले गर्दा हामी यो भर्बको आधारमा मात्रै हामी आर हो कि वेयर हो भनेर छुट्याउन सक्दैनौँ। त्यही भर्ब पछाडि फेरि प्रेजेन्ट टाइम एडभर्ब र पास्ट टाइम एडभर्ब आयो भने मात्रै आर र वेयर छुट्याउन सक्छौँ। तर टाइम एडभर्ब आएन, आइएनजी भर्ब मात्र आयो भनेदेखि त्यसलाई आर मानेर ट्याग क्वेसनमा आरन्ट लेख्दा हुन्छ। तर पास्ट टाइम एडभर्ब पनि आयो, जस्तै देन स्टेटमेन्टमा देन आयो, एट द्याट टाइम आयो, वेन आई रिच देयर भनेर त्यसरी आयो, अर्थात् लास्ट इयर, यस्तो पास्ट टाइम एडभर्बहरू आयो भनेदेखि चाहिँ त्यो कन्ट्र्याक्सन फर्ममा भएको एक्जुलरी भर्ब वेयर हो अनि ट्याग क्वेसनमा वेरन्ट लेख्ने। अब अर्को कन्ट्र्याक्सन फर्म कसरी आउँछ भन्दा एपोस्ट्रोफी डी आउन सक्छ। त्यो डी आयो भनेदेखि चाहिँ ह्याड पनि हुनसक्छ, वुड पनि हुनसक्छ। अब ह्याड हो कि वुड हो भनेर छुट्याउनको लागि चाहिँ त्यहाँभन्दा पछाडिको फेरि भर्ब हेर्ने। ह्याड हो भनेदेखि त्योभन्दा पछाडि भर्ब 3 आउँछ, पास्ट पार्टिसिपल आउँछ। वुड हो भने चाहिँ भर्ब 1 आउँछ। त्यसैले त्यो हेरेर पास्ट पार्टिसिपल हो कि भर्ब 1 हो त्यो हेरेर चाहिँ ह्याडन्ट र वुडन्ट लेख्ने। भर्ब 3 आएको छ भने ह्याडन्ट लेख्ने, भर्ब 1 आएको छ भने वुडन्ट लेख्ने।
त्यस्तै गरी एपोस्ट्रोफी डी पछाडि बेटर र र्यादर आउन सक्छ। बेटर आयो भने चाहिँ त्यो ह्याड बेटर हो, र्यादर आयो भने चाहिँ वुड र्यादर हो। त्यसैले बेटर आएको बेलामा ट्याग क्वेसनमा ह्याडन्ट लेख्ने, र्यादर आएको बेलामा ट्याग क्वेसनमा वुडन्ट लेख्ने। अब सब्जेक्ट अफ क्वेसन ट्याग, क्वेसन ट्यागमा सब्जेक्ट कस्तो कस्तो हुनसक्छ अघि पनि भनिसकेका छौँ। क्वेसन ट्यागमा सब्जेक्ट चाहिँ जहिले पनि प्रनाउन हुन्छ, नाउन हुन सक्दैन। अब कसरी प्रनाउन राख्ने सरस्वतीहरू, सब्जेक्ट अफ अ क्वेसन ट्याग इज अलवेज प्रनाउन। अब सब्जेक्ट अफ अ स्टेटमेन्ट र सब्जेक्ट अफ अ ट्याग, यदि स्टेटमेन्टमा सब्जेक्टहरू यसरी आएको छ डट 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 एन्ड आई भन्यो, डट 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 भनेको त्यहाँ अरू जे पनि जस्तै यु हुनसक्छ, हि होइन, अनि सी हुनसक्छ, अर्थात् नामै त्यहाँ हुनसक्छ राम, हरि, मोहन, अनि सीता, गीता आदि इत्यादि, र माई ब्रदर हुनसक्छ। त्यस्तोहरू आयो भनेदेखि ट्याग क्वेसनको सब्जेक्ट वी हुन्छ। अनि यु एन्ड आई छ भनेदेखि वी नै हुने भयो। यु एन्ड डट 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 एक्सेप्ट आई। अब यहाँनिर यु एन्ड आई भयो भनेदेखि त वी हुन्छ, तर यु एन्ड आई नभएर अरू त्यहाँ भयो भनेदेखि त्यो डट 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 भएको ठाउँमा हि, सी, योर सिस्टर इटिसीहरू आयो भनेदेखि चाहिँ नाम आयो यु एन्ड रमेश भएर आयो भनेदेखि ट्याग क्वेसनमा सब्जेक्ट यु हुन्छ। एन्ड हि एन्ड सी भयो भनेदेखि ट्याग क्वेसनमा दे हुन्छ सब्जेक्ट। हि भनेको त ट्याग स्टेटमेन्टमा प्रनाउन सब्जेक्ट छ भनेदेखि ट्याग क्वेसनमा सब्जेक्ट के हुन्छ भन्ने हो। तर स्टेटमेन्टमा नाउन पनि सब्जेक्ट हुनसक्छ। यदि स्टेटमेन्टमा सब्जेक्ट नाउन छ भनेदेखि ट्याग क्वेसनको सब्जेक्ट के हुन्छ अब हेरौँ। जस्तै सिङ्गुलर मेल, मेल अथवा मेल जनाउने सिङ्गुलर नाउनहरू सब्जेक्ट छ। जस्तै प्रेम, विनोद, कुमारहरू चाहिँ के हो त सिङ्गुलर मेलहरू। यस्तो नाउनहरू चाहिँ स्टेटमेन्टमा सब्जेक्ट छ भनेदेखि ट्याग क्वेसनमा सब्जेक्ट हि हुन्छ। अनि सिङ्गुलर फिमेल, फिमेल जनाउने सिङ्गुलर नाउनहरू जस्तै प्रेमिका, दीपिकाहरू छन् भनेदेखि ट्याग क्वेसनमा नाउन सी हुन्छ। अनकाउन्टेबल नाउन जस्तै वाटर, गोल्डहरू छ भनेदेखि इट हुन्छ। दिस द्याट छ भनेदेखि इट, दिज दोज हुँदाखेरि दो दे। अनि अब्जेक्ट अथवा थिङहरू जनाउने इन्डेफिनेट आर्टिकलहरू जस्तै एभ्रिथिङ, एनिथिङ, नोथिङ, समथिङ जस्ता इन्डेफिनेट आर्टिकलहरू सब्जेक्ट छ भनेदेखि तिनीहरूको सट्टामा ट्याग क्वेसनमा सब्जेक्ट इट राखिन्छ। त्यस्तै इन्डेफिनिट आर्टिकलहरू जसले पर्सन जनाउँछ, सिङ्गल पर्सनलाई जनाउँछ, यस्ता सिङ्गल पर्सनहरू जनाउने इन्डेफिनिट आर्टिकलहरूको बदलामा पनि ट्याग क्वेसनमा चाहिँ सब्जेक्ट दे लेख्ने। त्यस्तै पिपुल छ भने पनि दे लेख्ने, प्लुरल नाउनहरू छ भने पनि दे लेख्ने। नेम अफ एनिमल र नेम अफ बर्डहरू छ भने इट हुन्छ सब्जेक्ट। अनि अल प्लस सिङ्गुलर भर्ब छ भने चाहिँ इट हुन्छ, र अल प्लस प्लुरल भर्ब छ भने चाहिँ दे हुन्छ। देयर छ भने देयर, वान छ भने वान लेख्नुपर्छ। स्टेप्स फर सप्लाइङ क्वेसन ट्याग। यो भिडियो धेरै लामो भइसकेको छ र क्वेसन ट्यागको बाँकी अंशहरू हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। आज यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।